देशभरका क्याम्पसमा नेता छान्न विद्यार्थीले गरे उत्साहजनक मतदान। कान्तिपुर समाचारमा आज 3 महिनामै फेरियो संसदमा सत्ता पक्ष र प्रतिपक्षको बेन्च। जसपाले उपराष्ट्रपति पाएपछि मधेसमा मुख्यमन्त्री प्रधानमन्त्रीलाई दबाव। प्रतिनिधि सभाका 10वटा विषयगत समितिमध्ये अर्थ समितिको चुनौती के? सहकर्मी अञ्जना लामिछानेको रिपोर्ट। स्टार्टअप बिजनेसका लागि सरकारले बनायो कार्यविधि। एउटा बाघ पाल्न 1 महिनामा कति खर्च लाग्ला? अन्तर्राष्ट्रियमा राष्ट्रपति भ्लादिमिर पुटिनको अप्रत्याशित मारियो भ्रमण र खेलकुदमा इटहरी र तिलोत्तमा गोल्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहालले भोलि दोस्रो पटक संसदमा विश्वासको मत लिने। एमाले, राप्रपा र नेमकिपा बाहेकका सबै दलको साथ। कांग्रेस सहित मन्त्री परिषद विस्तारको तयारी। प्रतिनिधि सभामा प्रस्तुत संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूको आफ्नै स्वार्थ। एमाले र राप्रपाको असहमति। समितिमै नपठाई टुङ्ग्याउने सरकारको तयारी। एमसीसी कार्यान्वयनबारे संसदीय समितिमा बहस। समयमै आयोजना नसकिए अन्तर्राष्ट्रिय विश्वास गुम्ने चिन्ता। स्थानीय सरकारबाट सहयोग नपाएको एमसीए नेपालको गुनासो। रूस नियन्त्रित युक्रेनी सहर मारियोपोलमा राष्ट्रपति पुटिनको अप्रत्याशित भ्रमण। अन्तर्राष्ट्रिय फौजदारी अदालतको पक्राउ आदेश विरुद्धको आक्रोश। र हिमालयन शेर्पालाई पराजित गर्दै साविक विजेता 3 स्टार क्लब। तिलोत्तमा गोल्ड कपको सेमिफाइनलमा आयोजक जागृति क्लबलाई हराउँदै चर्च बोइज इटहरी गोल्ड कपको अन्तिम 4मा। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदबाट विश्वासको मत लिने भएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुँदा बनेको नेकपा एमाले सहितको गठबन्धन भत्किएपछि दाहालले फेरि विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई समर्थन गरेको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप लगाएको छ। आज बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहालको पक्षमा विश्वासको मत दिने र सरकारमा सहभागी हुने निर्णय गरेको हो। प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने निर्णय आजको बैठकले गरेको छ। तदनुरूप नेपाली कांग्रेस संसदीय दलले व्हिप जारी गर्छ र त्यसका सँगसँगै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्नुभएको वर्तमान सरकारमा सहभागी हुने निर्णय पनि आजको संसदीय दलले गरेको छ। आज बसेको कार्य सम्पादन समिति बैठकको निर्णय कांग्रेस संसदीय दलको बैठकले अनुमोदन गरेको छ। यस्तै गठबन्धन दलका एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले पनि दाहाललाई विश्वासको मत दिने निर्णय गरेका छन्। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत विश्वासको मत दिने भएको छ। प्रधानमन्त्री दाहालले संसद बैठकपछि बाहिरिने क्रममा आफूले 100% विश्वासको मत पाउने प्रतिक्रिया दिए। मैले त आशाको कुरा गर्दा त पहिला विश्वासको मत लिँदा 79.25 थियो। भोलि 100 नै हुन्छ भन्ने आशा। पुस 26 गते प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर प्रतिपक्षमा बसेको कांग्रेस आजदेखि सत्ता पक्षको बेन्चमा बसेको छ। राष्ट्रपति निर्वाचनको विषयमा कांग्रेस र माओवादी बीच नयाँ सहमति बनेपछि राप्रपाले फागुन 13 र नेकपा एमाले फागुन 15 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। समर्थन फिर्ता लिएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले भोलि पुनः विश्वासको मत लिन लागेका हुन्। दाहाल नेतृत्वको वर्तमान सरकारलाई नेपाली कांग्रेस एकीकृत समाजवादी सहित 10 दलले समर्थन गरेका छन्। भोलि दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा दाहालले विश्वासको मत लिने कार्यसूची रहेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि बढाएको विधेयकलाई द्वन्द्व पीडितका माग बमोजिम केही परिमार्जन गरेर सरकारले संसदमा लगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आजको बैठकमा विधेयक पेश गरेकी हुन्। मन्त्री शर्माले विस्तृत शान्ति सम्झौता लगायतका सहमतिको जगमा विधेयक पेश भएको बताइन्। प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विस्तृत शान्ति सम्झौतामा हामीले गरेको प्रतिबद्धता, हामीले गरेको सम्झौता र हामीले विभिन्न समयमा नेपाल सरकारले विगतदेखि गर्दै आएका सहकार्य, परामर्श, छलफल र विगतको अघिल्लो प्रतिनिधि सभामा पनि दर्ता गरिएको विधेयकमा सामान्य यसमा छलफल र परिमार्जन गरेर यो पेश गरिएको हुनाले
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाही र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले भने मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने गरी विधेयक आएको भन्दै फिर्ता लिन सरकारसँग माग गरे। महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको हो। महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। बेपत्ता छानबिन आयोग, सत्य निरूपण र मेलमिलाप कसको बीचमा गर्ने हो, यहाँ उल्लेख हुनु पर्यो। किन यो सुरु भयो यो गृहयुद्ध? यो कुरा निर्क्योल नगरिकन अगाडि बढ्न मिल्दैन होला। र साथसाथै सर्वोच्च अदालतले बलात्कार, हत्या, बेपत्ता, यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ। यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ। हत्या भएपछि त मेलमिलाप हुँदैन नि। विधेयकमा रहेको द्वन्द्वकालीन घटनाको मुद्दा हेर्ने विशेष अदालत उप पुनरावेदन नहुने प्रावधानलाई फेरेर त्यस उप सर्वोच्च जाने अधिकार पीडितलाई दिइएको छ। त्यसै गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले मुद्दा चलाउन सक्ने सिफारिस गरेपछि 1 वर्षभित्र मुद्दा चलाउने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई दिने प्रावधान विधेयकमा राखिएको छ। यसअघि यस्तो अवधि 6 महिना मात्रै थियो। द्वन्द्वकालीन घटनालाई मानवाधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन भनी गरिएको परिभाषा भने विधेयकमा यथावत राखिएको छ। मानवाधिकार उल्लङ्घनको परिभाषा सम्बन्धी विधेयकमा भएको 2 भिन्नै प्रावधानले पीडकलाई उन्मुक्ति दिने भन्दै यसलाई बदल्न द्वन्द्व पीडित र अन्तर्राष्ट्रिय समुदायले पनि सरकारलाई आग्रह गरेका थिए। मानवाधिकारवादीहरूले सरकारले बिना छलफल संसदमा विधेयक दर्ता गरेर पुनरै गल्ती दोहोर्याएको टिप्पणी गरेका छन् भने मानवाधिकार आयोगले पनि सरकारवालासँग छलफल नै नगरी विधेयक ल्याएको भन्दै आपत्ति जनाएको छ। 3 महिनाको अन्तरमा संसदमा सत्तापक्ष र प्रतिपक्षीको समीकरण परिवर्तन भएको छ। पहिलो दल नेपाली कांग्रेस सत्तापक्षमा पुग्दा दोस्रो दल नेकपा एमाले प्रमुख प्रतिपक्षीको बेन्चमा पुगेको छ। संसदले गर्नुपर्ने थुप्रै महत्त्वपूर्ण काम छन्। तीमध्ये तत्काल टुङ्ग्याउनु पर्ने एउटा हो संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय। तर दलीय समीकरण परिवर्तन हुँदा यो विषय थप गिजोलिने देखिन्छ। 10 मा बनेको नेकपा एमाले माओवादी केन्द्र सहितका दलहरूको गठबन्धनले तयार पारेको न्यूनतम साझा कार्यक्रममा शान्ति प्रक्रियाको कामलाई तत्काल टुङ्गोमा पुर्याउने भनिएको थियो। प्राथमिकताका साथ अगाडि बढाउने भनिएकै विषयमा सत्ताबाट बाहिरिएसँगै एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको बोली फेरिसकेको छ। केही दिन अघि मात्रै सत्ताबाट बाहिरिएका यी दल यो प्रक्रिया सहजै टुङ्गोमा पुगोस् भन्ने पक्षमा छैनन्। शान्ति तथा मेलमिलाप प्रक्रियाको नाममा मुक्ति पाउने, छुट पाउने कुराहरूलाई प्रशय हुने ढङ्गको चाहिँ तहबाट यसलाई लगिनु हुँदैन। यसलाई हामीले चाहिँ संसदमा, समितिमा व्यापक छलफल गरेर, संसदमा छलफल गरेर यसलाई चाहिँ देश र जनताको हितमा हुने गरी आगामी दिनमा यस्ता प्रवृत्तिहरूले प्रशय हुन र त्यसले चाहिँ प्रोत्साहित हुन नपाउने गरी यसको समाधान गर्नुपर्छ। पीडितले न्याय पाउनै पर्यो र जे गर्नुपर्ने त्यो त तुरुन्त गर्नुपर्ने अवस्थै छ, गर्नै पर्छ त्यो। तर कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो एकतर्फी ढङ्ग मात्रै भयो भन्ने कुरो हो हाम्रो। दलहरूले शान्ति प्रक्रियासँग जोडिएको यति गम्भीर विषयलाई पनि स्वार्थ अनुकूल प्रयोग गरेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्चमा रिट दर्ता भएपछि मात्रै सरकारले हतारमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदमा पुर्याएको हो। अन्तिम परेपछि मात्रै तातिएका सत्तारूढ दल समितिमा समेत नपठाई फास्ट ट्र्याकबाट टुङ्गो लगाउने पक्षमा लागेका छन्। सार्वभौम जनताको प्रतिनिधि संस्थामा यो विषयले प्रवेश पाउँछ कि पाउँदैन, यो विषयमा छलफल हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। छलफल हामीलाई के विश्वास छ र म के कुरामा विश्वस्त छु भने यो विषयमा पर्याप्त छलफल हुन्छ, छलफल भएर यो एउटा टुङ्गोमा पुग्छ। सबै राजनीतिक दलहरूले यसमा चाहिँ सोचपूर्ण ढङ्गले यसलाई समाधान गर्ने गरी अगाडि बढाउनुपर्छ। त्यसै अनुरूप
पेश भएको छ। पीडितहरूलाई चाहिँ राहत दिने कुरा अथवा चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई चाहिँ सजाय गर्ने कुरा हैन, परिपूरणका कुराहरू, यो चिज चाहिँ छिटो टुङ्ग्याउनु पर्ने विषय हो। जति ढिलो हुँदै गयो त्यति चाहिँ यो रात रह्यो ग्राहक पलायो भने जस्तै हुन्छ। त्यसैले सरकार पनि यसमा अत्यन्त गम्भीर बन्नुपर्छ, दलहरू पनि गम्भीर बन्नुपर्छ र छिटोभन्दा छिटो सबैको सहमति लिएर टिआरसीलाई टुङ्गोमा पुर्याउनुपर्छ। शान्ति प्रक्रिया अन्तर्गतको सङ्क्रमणकालीन न्यायसँग जोडिएको यस्तो गम्भीर विषयलाई पनि दलहरूले स्वार्थ अनुकूल उपयोग गर्न खोज्दा 16औं वर्षसम्म पनि टुङ्गोमा पुग्न सकेको छैन। संशोधन विधेयकले प्रस्ताव गरेको विशेष अदालत मार्फत मुद्दा निरूपण गर्ने चित्त नबुझे सर्वोच्च अदालत जान सक्ने प्रावधान राखेको छ। मानवाधिकारको परिभाषामा पनि संशोधन गरिएको छ, तर द्वन्द्व प्रभावितहरू सन्तुष्ट देखिँदैनन्। छिनछिनमा हुने राजनीतिक समीकरण हेरफेरले पनि यस्ता विषयमा असर गर्ने गरेको छ। सदनले गर्नुपर्ने सङ्क्रमणकालीन न्यायसहित नागरिकता, सङ्घीय निजामती ऐन जस्ता अन्य विषय पनि छन्, तर दलीय राजनीति सत्ता केन्द्रित मात्रै हुँदा सदनले आफ्नो काम भने सहजै गर्न सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा बैठकमा संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक पेश गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक पेश गरेकी हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठकमा उपस्थित हुँदाहुँदै पनि मन्त्रीलाई विधेयक पेश गर्न लगाएको भन्दै आपत्ति जनाएको थियो। एमाले सांसदहरू योगेश भट्टराई र रघुजी पन्तले प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको भन्दै विरोध जनाएका हुन्। प्रधानमन्त्रीले नै पेश गर्नुपर्ने प्रकृतिको विधेयक प्रधानमन्त्री नै बैठकमा उपस्थित भएका बेला अर्को मन्त्रीलाई सार्न नमिल्ने भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। यो संसदभित्र आउने, संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्रा 0 आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स छैन। यसैगरी बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीका तर्फबाट सांसद रमेश लेखकले प्रस्तुत गरेको समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई पनि बैठकले स्वीकृत गरेको छ। उक्त विधेयक अघिल्लो बैठकमा गणपूरक संख्या नपुग्दा निर्णयार्थ पेश गरिएको थिएन। जनता समाजवादी पार्टीले उपराष्ट्रपति पद पाएपछि मध्य प्रदेशमा मुख्यमन्त्री पद छोड्नका लागि सत्तारूढ दलकै नेताहरूले गठबन्धनमा दबाव बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई जसपा इतरका गठबन्धन आबद्ध दलका नेताहरूले भेटेरै मध्य प्रदेशमा मुख्यमन्त्री अरू दललाई दिएर भागबण्डा मिलाउन आग्रह गरेका छन्। उपराष्ट्रपतिमा जसपाका उम्मेद्वार रामसहाय प्रसाद यादवलाई मतदान गरेका गठबन्धन दलहरूले मध्य प्रदेशमा जसपालाई मुख्यमन्त्री पद छाड्न लगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल मार्फत दबाव बढाएका हुन्। जसपा बाहेकका गठबन्धन दलहरू काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा, जनमत, उन्मुक्ति पार्टीका नेताहरूले बालुवाटार पुगेर प्रधानमन्त्रीलाई मधेसमा जसपालाई मुख्यमन्त्री छोड्न निर्देशन दिन भनेका हुन्। उनीहरूले आलो पालो गरी प्रदेश सरकार चलाउनु पर्ने माग समेत गरेका छन्। प्रदेशमा सत्तारूढ दलमध्ये पहिलो दलको हैसियतले काङ्ग्रेसले मुख्यमन्त्रीमा दाबी गरेको छ। प्रधानमन्त्रीसँग हाम्रो कुरा राख्यो, एक त हाम्रो सब दलको सम्मान हुनुपर्छ, मधेसमा सब दलको उपस्थिति देखिनुपर्छ। यो प्रदेश नम्बर 2 मा अहिलेको नयाँ गठबन्धनमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ। अब सत्ताको जुन प्याकेजको यो एउटा सहमति हुन्छ, जुन भोलिदेखि प्याकेजको सहमति हुन्छ पुरै सङ्घदेखि प्रदेशसम्मको, त्यसमा नेपाली काङ्ग्रेसको मुख्यमन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता हो। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि भागभण्डाका विषयमा अगाडि बढ्ने गठबन्धनको तयारी छ। जसपाले मुख्यमन्त्री छोड्दा कसले पाउने त्यसबारेमा भने गठबन्धनमा कुनै सहमति भएको छैन। जसपाले भने मध्य प्रदेशमा मुख्यमन्त्रीमा आफ्नो निरन्तरता चाहेको छ। मध्य प्रदेशको नेतृत्वको सवालमा
मलाई लाग्छ अहिले परिवर्तनको कुनै कुरा न त अन्य दलले उठाएको छ न त हामी त्यसको लागि तयार छौँ। त्यसैले त्यहाँ जनता समाजवादी पार्टीकै नेतृत्वमा यो सरकार कन्टिन्यू गर्छ भन्ने कुरा सहमति भएको छ र त्यही अनुरूप अगाडि बढ्छ। सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्री दाहालसँगको भेटमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको कार्यशैलीबाट आफूहरू असन्तुष्ट रहेको गुनासो गरेका थिए। 2074 सालको प्रदेशसभा चुनावपछि मधेसमा थरीथरीका सत्ता समीकरण बने, तर जनता समाजवादी पार्टीका मुख्यमन्त्री लालबाबु राउत भने निरन्तर 5 वर्ष नेतृत्वमा रहिरहे। प्रदेशको दोस्रो कार्यकालमा पनि जसपाले नै मधेसमा मुख्यमन्त्री पाएको छ। यसपटक जसपाले उपराष्ट्रपति पाए लगत्तै मुख्यमन्त्री लगायतका अन्य महत्त्वपूर्ण पदमा नयाँ सहमति खोजिनुपर्ने आवाज उठेको हो। 107 प्रदेशसभा सदस्य रहेको मधेसमा कसैसँग एकल बहुमत छैन। यहाँ जसपासँग 16 सिट छ भने काङ्ग्रेससँग 22, जनमतसँग 13, लोसपासँग 9, माओवादी केन्द्रसँग 8, एकीकृत समाजवादीसँग 7 र नागरिक उन्मुक्तिसँग 1 सिट छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र वृखेश यादवका साथ जितेन्द्र झा, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र सामुदायिक क्याम्पसहरूमा आज भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 60% मतदान भएको छ। देशभरका क्याम्पसमा शान्तिपूर्ण रूपमा निर्वाचन भएको र प्रारम्भिक सूचना अनुसार 60% मतदान भएको त्रिविका शिक्षाध्यक्ष एवं सोबियु निर्वाचन केन्द्रीय समितिका अध्यक्ष शिवलाल भूषालले जानकारी दिएका छन्। उनका अनुसार आज 47वटा आङ्गिक र 250 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन भएको हो। 14 वर्षपछि भएको निर्वाचनमा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको शिक्षाध्यक्ष भूषालले बताए। मतदान सकिएका क्याम्पसमा मतगणना सुरु गरिएको छ। पछिल्लो जानकारी अनुसार त्रिवी केन्द्रीय क्याम्पस सोभियु सभापतिमा नेभी सङ्घका श्यामराज ओझा निर्वाचित भएका छन्। बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान तोकिएको समय पनि ढिला सुरु भएका र विवादका कारण अवरुद्ध भएका केही क्याम्पसमा भने तोकिएको समयपछि पनि मतदान जारी थियो। काठमाडौँ उपत्यकाका 22 मध्ये 7 क्याम्पसमा भने आज निर्वाचन हुन सकेन। यस्तै पोखराका 4 र चितवनका 3 क्याम्पसमा पनि विवादका कारण निर्वाचन प्रक्रिया अवरुद्ध छ। स्थगित भएका क्याम्पसमा चाँडै चुनावी प्रक्रिया अघि बढाइने त्रिवीले जनाएको छ। यस्तै नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मीकि विद्यापीठमा पनि निर्वाचन स्थगित भएको छ। 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएकाले पनि आज विद्यार्थीमा बेग्लै उत्साह देखिन्थ्यो। त्यसैले उनीहरू बिहानै आफू अध्ययनरत संस्थामा पुगे र मतदान गरे। सोभियु विश्वविद्यालयमा व्याप्त बेथिति हटाउन र शैक्षिक सुधारमा केन्द्रित हुनुपर्ने आम विद्यार्थीको सुझाव छ। यस वर्ष मुलुक निर्वाचनमय भयो। स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। केही समय अघि मात्र सभामुख, राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन सम्पन्न भइसकेको छ। यसै मेसोमा 14 वर्ष पछाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ। प्रत्येक 2 वर्षमा हुनुपर्ने निर्वाचन 14 वर्ष पछाडि भइरहेकाले विद्यार्थीहरूमा उत्साह थपिएको छ। मतदान गर्न आउने अधिकांश विद्यार्थीहरूले आफ्नो क्याम्पसमा शैक्षिक मुद्दा उठाउने नेतृत्व छान्नका निमित्त मतदान गर्न उत्साहका साथ सहभागी भइरहेका छन्। अबको स्वतन्त्र विद्यार्थी युनियन भनेको अब यो धेरै समयदेखि चुनाव नभए भएर यो समग्र विद्यार्थी आन्दोलन नै एउटा फरक दिशामा गइरहेको परिप्रेक्ष्यमा यो समग्र विद्यार्थी आन्दोलनलाई एउटा सही दिशामा ल्याउनको लागि चाहिँ यो चुनाव आवश्यक थियो र यो चुनावले चाहिँ त्यो समग्र विद्यार्थी आन्दोलनलाई एउटा सही दिशामा ल्याउँछ भन्ने हामी विश्वास गर्छौँ। यो निर्वाचनबाट त अपेक्षा धेरै नै लिएका छौँ हामीले। अब विद्यालयमा धेरै सुधार गर्नुपर्ने कुराहरू छन् होइन। अब विद्यालयमा माफियाहरू बढिरहेछ अहिले। अब प्राइभेटाइजेसनले गर्दा पनि विद्यालय व्यापार जस्तो भएको छ क्या। अहिले शिक्षाको थलो व्यापार भएको छ क्या। यस अगाडिको निर्वाचनमा मतदाता र उम्मेदवार बीच फराकिलो अन्तर रहन्थ्यो। त्यो बेला उमेर हद कायम नभएकाले पनि पार्टी केन्द्रमा हस्तक्षेप राख्ने नेताहरू नै क्याम्पसहरूमा उम्मेदवार बन्न जान्थे। तर अहिले आफ्नै समकालीन साथीहरू नै उम्मेदवार बन्ने र स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व तहमा आउने भएकाले पनि विद्यार्थीहरूमा उत्साह छ। उनीहरू उत्साहका साथ मतदान गर्न मतदान केन्द्रसम्म सहभागी छन्।
केही एजेन्डाहरू पनि भन्नुभएको छ जुन चाहिँ मलाई धेरै राम्रो पनि लागिरहेछ। अब विश्वास त गरेको छ, अब हेरौँ उत्रिन्छ कि उत्रिँदैन। उहाँहरूले हामीले जति विश्वासले मत दिएका छौँ त्यही विश्वासले उहाँहरूले पनि काम पुरा गर्नुहुनेछ भन्ने आश राखेका छौँ। विद्यार्थी सङ्गठनहरू राजनीतिक दलका नर्सरी सङ्गठन पनि हुन्। यहाँबाट नेतृत्व विकास गरेर आएका नेताहरू अहिले प्रमुख दलका शीर्ष तहमा सक्रिय छन्। यसर्थ पनि यो निर्वाचनमा कस्तो नेतृत्व आउँछ र नेतृत्वले विद्यार्थीको हकहित अर्थात् मुद्दामा कसरी काम गर्छ त्यो सबैको चासोको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विश्वविद्यालयको सुधारका लागि स्वतन्त्र विद्यार्थी युनियनले के गर्नुपर्छ? जनताको आवाज। उच्च शिक्षाका लागि विदेशिनु पर्ने कुराको चाहिँ अन्त्य गर्नु पर्यो सोभियुले। प्रशासनको कमी कमजोरी छ, प्रशासनिकमा चाहिँ सुधार ल्याउँछ। पठन पाठनदेखि लिएर हरेक कुरामा देखिने समस्याहरूको समाधान गर्नको लागि 1 नम्बरमा त विद्यार्थी कल्याणकारी कोष स्थापना गर्ने र त्योबाट चाहिँ विद्यार्थीको शैक्षिक गुणस्तर सुधार गर्ने। ई लाइब्रेरीको व्यवस्था गरेर चाहिँ हामीले टेक्नोलोजी डिजिटल टेक्नोलोजीबाट चाहिँ शिक्षाको लागि सुधार लिएर आउनेछौँ। समग्र विकास क्याम्पसको निम्ति गर्नेछ। काम गरेर देखाउने स्टुडेन्टको हकको अधिकार दिलाउनु पर्ने, रोजगारमूलक शिक्षा प्रदान गर्नुपर्ने छ। विद्यार्थीको व्यक्तिगतदेखि नेतृत्व विकासमा उहाँले एकदम पहल गर्नुहुनेछ। विश्वविद्यालयमा कलेजमा कस्तो वातावरणमा उनीहरूले चाहिँ अध्ययन गर्न चाहिरहेका छन् भन्ने कुरा चाहिँ सोभियुले मनन गरेर सोभियुले चाहिँ आत्मसात गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ आवश्यक पर्छ। विश्वविद्यालयले विश्व बजारमा बिक्ने खालको जनशक्ति उत्पादनमा शैक्षिक मुद्दाहरूलाई एजेन्डाहरूलाई स्थापित गर्ने, पुस्तक पाइए पनि कम पाइने यस्तो समस्याहरूलाई चाहिँ सोभियुद्वारा चाहिँ समाधान गर्न नियमित चाहिँ विद्यार्थीहरूलाई भर्ना भएपछि त्यहाँ उपस्थितको हिसाबले परीक्षामा सहभागी गराउनु पर्यो। अनुकूल चाहिँ पाठ्यक्रम परिवर्तनको लागि आवाज उठाउनु पर्छ। विश्वविद्यालयको शैक्षिक सुधारको लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू र सरकारलाई पनि दबाब दिने कार्यक्रमहरू चाहिँ गर्ने। प्राइभेट कलेजहरूमा जुन तरिकाको माफियाहरू छ, जुन तरिकाको यो व्यापार व्यवसायीहरूको थलो बनेको छ, त्यो थलो चाहिँ अन्त्य होस्। अब हामीलाई बुक्सहरू चाहिएको छ, हाम्रो लाइब्रेरी छैन, लाइब्रेरी चाहिएको छ, त्यही डिमान्ड छ अनि उहाँहरूको एजेन्डा पनि त्यही छ। विद्यार्थीको हक हित र अधिकारका सवालहरूमा सशक्त रूपमा प्रस्तुत हुने भएको कारणले गर्दाखेरि विज्ञ प्राध्यापक राख्न र शैक्षिक क्यालेन्डर हुबहु कार्यान्वयन गर्न सोभियुले आवाज उठाउनु पर्दछ। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छुट्टै छाता ऐन ल्याउने तयारी गरेको छ। चिकित्सा शिक्षाको गुणस्तरमा एकरूपता र खर्च कटौती गर्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयले प्रतिष्ठान सम्बन्धी छुट्टै ऐन ल्याउन लागेको हो। हाल विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। एमबीबीएस, बीडीएस लगायत स्वास्थ्य शिक्षा पठन हुने वीर अस्पतालको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पाटन, कर्णाली, पोखरा, बिपी कोइराला, राप्ती र रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नै ऐन नियमबाट सञ्चालित छन्, जसले गर्दा शैक्षिक गुणस्तरमा समेत भिन्नता आएपछि सरकारले सबैलाई एउटै ऐनमा समेट्न लागेको हो। हाल प्रतिष्ठान सम्बन्धी छाता ऐनको मस्यौदा कानुन मन्त्रालयमा पुगेको छ। यो छाता ऐन चाहिँ स्वास्थ्यको इन्स्टिट्युटलाई चाहिँ हामीले छाता ऐनमा राख्न खोजेको। यसको चाहिँ हामीले प्रक्रियागत रूपमा हाम्रोतिरबाट सबै काम सकेर कानुन मन्त्रालयलाई पठाएको छौँ। हजुर, यसका साथै प्रदेश सरकारहरूले पनि प्रादेशिक स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्न थालेका छन्। सबै प्रतिष्ठानमा उपकुलपति, रेक्टर, रजिस्ट्रार, डिन लगायतका पदाधिकारी छन्। सरकारले स्थापना गरेका प्रतिष्ठानमा 75% निःशुल्क पढाइ हुन्छ। यस हिसाबले एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि वर्षमा 6 अर्ब रुपियाँभन्दा बढी खर्च हुन्छ। यसरी धेरै प्रतिष्ठान राज्यले थेक्न गाह्रो हुने भएकाले छाता ऐन आउँदा खर्च कटौती र गुणस्तरमा समेत एकरूपता आउने प्रतिष्ठानकै पदाधिकारीहरू बताउँछन्। छाता ऐन भयो भने चाहिँ के हुन्छ भने एउटै ऐनले सबै प्रतिष्ठान चल्ने भए। ऐनमा चाहिँ प्रशासनिक अनि त्यसमा आर्थिक, त्यसमा एकाडेमिक, प्राज्ञिक कुराहरू सबै समेटिएका हुन्छन्। त्यसमा प्राज्ञिक कुरामा सबैमा एउटै खालको स्ट्यान्डर्ड हुने भयो अनि त्यसपछि प्रशासनिक र आर्थिक कुराहरूमा पनि एक रूपता आउँछ। अहिले सञ्चालन भइरहेका धेरै प्रतिष्ठानहरूमा सानो संरचना, त्यसको प्रमुख, क्याम्पस चिफ अथवा डिन एउटा राखेर पनि यो चाहिँ सञ्चालन हुन सक्ने भएको हुनाले
आर्थिक रूपमा पनि देशलाई परिरहेको बर्डनलाई कम गर्न सकिन्छ। सरकारी कर्मचारी भए पनि प्रतिष्ठानमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरू अर्को निकाय वा प्रतिष्ठानमा जान मान्दैनन्। त्यसैले एकीकृत ऐनबाट स्वास्थ्य सेवामा समेत एकरूपता ल्याउन मद्दत पुग्ने सरकारको अपेक्षा छ। भनेपछि हामीले त्यो अस्पतालबाट कुनै डाक्टरलाई चलाउनु पर्यो भने नि चलाउन पनि सकियो, उहाँहरू स्थायी रूपमा त्यही ठाउँमा बस्नु भएन। त्यो आधारमा चाहिँ आवश्यकता अनुसार कुनै पनि प्राध्यापक यदि हामीलाई आवश्यकता अनुसार डडेलधुरा चाहियो भने हामीले डडेलधुरा पनि पाउने भयौँ, होइन उहाँहरूलाई चाहिँ विराटनगर पठाउनु पऱ्यो भने विराटनगर पनि पठाउन पाउने भयौँ र त्यहाँको आवश्यकता अनुसार ह्युमन रिसोर्सको मुभमेन्ट पनि गर्न पाउने भयो र आर्थिक रूपले पनि सरकारलाई सजिलो हुने हुनाले छाता ऐनमा जानुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको सोच हो। संसदको शिक्षा तथा स्वास्थ्य समितिले समेत प्रतिष्ठानका चिकित्सा शिक्षाका कार्यक्रमलाई एकरूपता ल्याउन र आर्थिक भार कम गर्न सरकारलाई निर्देशनै दिएको थियो। त्यसैले कानुनी व्यवस्थासँगै स्वास्थ्य शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन पनि उत्तिकै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय योजना आयोगमा सूचीकृत विकास आयोजना कार्यान्वयनमा किन ढिलाइ भएको होला? ए, बजेट नभएर, बी, योजना छनौटमै त्रुटि र सी, प्राथमिकतामै नपरेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, बजेट नभएरमा 37%, बी, योजना छनौटमै त्रुटिमा 36% र सी, प्राथमिकतामै नपरेरमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, देशभरका स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटै ऐनमा समेट्ने सरकारको तयारीलाई के भन्ने? ए, कानुनी एकरूपता, बी, खर्च कटौती र सी, केन्द्रीकृत मानसिकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा आयुर्वेदतर्फ 196 र एलोपेथीतर्फ 125वटा भन्दा बढी उद्योगले स्थापना सिफारिस पत्र लिए पनि कति सञ्चालनमा छन् भन्ने जानकारी सरकारलाई नै छैन। सिफारिस पत्र लिएको 2 वर्षभित्र उद्योग सञ्चालन वा स्थापना सम्बन्धी कार्य हुनुपर्छ। तर नेपालमा लामो समयदेखि सिफारिस पत्र लिएर पनि धेरै उद्योग सञ्चालनमा छैनन्। नेपालमा 196 मध्ये 40 देखि 42वटा आयुर्वेद उद्योग र 125 मध्ये 83 एलोपेथी औषधि उद्योग सञ्चालनमा रहेको अनुमान औषधि व्यवस्था विभागको छ। सिफारिस पत्र लिएका आयुर्वेदिक उद्योगलाई भने अध्यावधि गर्न निर्देशन दिएको विभागले जनाएको छ। जो चाहिँ एक्टिभली अहिले हुनुहुन्न उहाँहरूको चाहिँ हाम्रो खारेजै गरिदिन्छौँ। खारेज गरिसकेपछि जति चाहिँ मतलब सक्रिय रूपमा चाहिँ अहिले बजारीकृत गरिरह या चाहिँ स्थापना भएर चाहिँ सञ्चालनमा आउनु लाग्यो त्यो उद्योगको मात्रै हामीसँग चाहिँ अब सूची हुन्छ। नेपालमा 70 अर्बको औषधिको बजार रहेकोमा 50% नेपाली उद्योगले ओगटेका छन्। नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि दर्ता छन्। औषधिको नियमन गर्ने जनशक्ति कम भएकाले औषधि व्यवस्था विभागले औषधिको नियमित परीक्षण गर्न सकेको छैन। प्रतिनिधि सभाका 10वटा विषयगत समितिमध्ये अर्थ समितिको भूमिका सरकारको काम कारबाहीमाथि निगरानी गर्ने मात्र नभएर बजेट बनाउन सहयोग गर्ने पनि हो। बजेट पूर्व छलफल गरेर सरकारलाई प्रतिवेदन दिने र अर्थतन्त्र सुधारका लागि पहल गर्ने समेत अर्थ समितिको क्षेत्राधिकारमा पर्छ। देशको खस्कदो अर्थतन्त्र चलायमान बनाउन र बजेट पूर्व छलफल गरेर आवश्यक सुझाव सहितको प्रतिवेदन दिन अब समितिलाई चुनौती छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड र राष्ट्रिय योजना आयोगका काम कारबाहीको निगरानी गर्छ। त्यस्तै सम्बन्धित विधेयकमाथि छलफल गर्ने, बजेटलाई सहयोग पुग्ने गरी पूर्व बजेट छलफल गरी सरकारलाई निर्देशन दिने, सार्वजनिक सम्पत्तिको हिनामिनाको अध्ययन गरी निर्देशन दिने काम पनि यो समितिको क्षेत्राधिकार हो। यति धेरै भूमिका र जिम्मेवारी पाएको समितिले अघिल्लो पटक भने प्रभावकारी काम नै गर्न सकेन। अर्थतन्त्र चलायमान बनाउन राजस्व व्यवस्थापनको अध्ययन, वैदेशिक लगानी, रेमिटेन्स लगायतका विषयको अध्ययन गर्न बनेका 4वटा उपसमितिले कामै गरेनन्। समितिमा पुगेका 12वटा विधेयक मध्य बैंक तथा वित्तीय संस्थालाई संशोधन गर्न बनेको विधेयक, धितोपत्र बोर्ड सम्बन्धी विधेयक र राष्ट्र बैंकको ऐन संशोधन सम्बन्धी विधेयकमाथि समितिले छलफल नै गरेन। अब आउने अर्थ समितिले चाहिँ
असाध्यै पहिलो प्राथमिकताकै आधारमा चाहे त्यो पूर्व बजेट छलफलको सिलसिला होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि यो भनौँ न अहिले इकोनोमिक चाहिँ नि जुन समस्याहरू छन् त्यसलाई चाहिँ छुट्टै अध्ययन गर्नको लागि चाहिँ छुट्टै उपसमिति बनाएर चाहिँ अध्ययन गर्ने विषयवस्तु होला। यसलाई चाहिँ नि यो पहिलो कार्यसूचीमै यी विषयहरूमा चाहिँ छलफल गर्नुपर्छ र एउटा स्पष्ट कार्ययोजना बनाएर चाहिँ नि यो सर्ट टर्म अथवा मध्यकालीन र अब भनौँ दीर्घकालीन भनेको 5 वर्षभित्र गरिने कामहरूको लागि चाहिँ नि कार्ययोजना बनाएर चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। समितिले सम्बन्धित निकायलाई पटक पटक निर्देशन भने दिएको छ। आर्थिक वर्षको पहिलो 6 महिनासम्म पुँजीगत खर्च 60% गर्न, अन्तिम 3 महिना बाँकी रहँदा 90%सम्म र असारमा 10% भन्दा बढी खर्च नगर्न निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। त्यसैगरी बैंक तथा वित्तीय संस्थामा हुने तरलता व्यवस्थापन गर्न र नीतिगत स्थिरता हुने गरी नीति बनाउन राष्ट्र बैंकलाई दिएको निर्देशन पालना भएको छैन। बैंक कर्जामा सीमित व्यक्तिलाई मात्र प्राथमिकता नदिन नेप्से सुधारमा रणनीति साझेदार गर्न अर्थ समितिले दिएको निर्देशनको सरकारले अवज्ञा गरेर नयाँ रणनीति ल्याउने निर्णय गर्यो। अब गठन हुने समितिमा विषयगत दक्षताका आधारमा सदस्यहरू चयन गरिनुपर्ने आवाज उठेको छ। त्यो विषयको जानकार नभएका साथीहरू सांसदहरू त्यसको सदस्यमा पर्नुभयो, जसले गर्दा समितिको बहस चाहिँ त्यही गहिराइमा त्यही उचाइमा हुन सकेन। किन भन्दा यो विषयको अब सांसदहरू चाहिँ बेसिक कुरा हो, समावेशिता चाहिने, तर समिति चाहिँ समावेशी चाहिने होइन। समिति चाहिँ विशेष त यो कानुन निर्माण नीति निर्माणसँग सम्बन्धित भएको हुनाले त्यहाँ चाहिँ नितान्त कार्यदक्षता चाहिँ उसको क्षमता त्यो विषयको ज्ञान जानकारीको आधारमा बनाइनु पर्थ्यो र पर्छ भन्छु म। विदेशी विनिमय सञ्चित खस्किँदा र उच्च ब्याज दरका कारण अहिले देशको अर्थतन्त्र बिग्रदो अवस्थामा छ। अब समितिले अर्थतन्त्रमा सुधारका लागि भूमिका खेल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ। अर्थ र विकास। राष्ट्रिय सभाका सदस्यहरूले जलविद्युत तथा सडक आयोजनामा काम गरिरहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सफल कार्यान्वयन गरेर अन्तर्राष्ट्रिय विश्वास जित्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसदहरूले समयमा काम गर्न नसके अन्तर्राष्ट्रिय तहमै नेपालको क्षमतामाथि प्रश्न उठ्ने र एमसीसीले हात झिक्ने भएकाले अन्य गौरवका आयोजनामा जस्तो हेलचेक्राइ नगर्न सुझाव दिए। संसारको आँखा यतातिर छ। नेपालले 5 वर्षभित्र यो इम्प्लिमेन्ट गर्न सकेन भनेदेखि हामी फेरि यस्ता खालका अरू थुप्रै ग्रान्टमा हाम्रो चाहिँ क्रेडिबिलिटी हुँदैन। त्यही भएर हामीले यो हाम्रो क्रेडिबिलिटी राख्नकै लागि पनि यो प्रोजेक्टलाई टाइममा पास गर्नुपर्छ। अहिलेको ब्यारियर हेर्दाखेरि जुन तपाईँले देखाइराख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यो 5 वर्षमा होला जस्तो लाग्यो। राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि लामो समय यसको छलफल भएको छ। यो योजना हाम्रो कार्यकालमै सम्पन्न गर्नुपर्ने छ। अहिले हामी विधायकहरू जति छौँ, सांसदहरू जति छौँ, जति साथीहरूले अहिले जिम्मा लिएर काम गर्नुभएको छ, यो तपाईँ हामी सबैको काँधमा चाहिँ यो जिम्मेवारी छ। सदस्यहरूले वन, वातावरण, मुआब्जा जस्ता विषयमा स्थानीय सरकारले सहजीकरण गर्नुपर्ने उल्लेख गरे। यता एमसीए नेपालले पनि आयोजना क्षेत्रका केही स्थानीय सरकारबाटै पर्याप्त सहयोग पाउन नसकेको गुनासो गरेको छ। प्रसारण लाइन र सब स्टेसन पर्ने मकवानपुरको हटियामा वर्षौंदेखिको अवरोध सुल्झाउन नसकिएको, लप्सीफेदी सब स्टेसन बनाउन स्थानीय जनप्रतिनिधिबाटै अवरोध भइरहेको, नुवाकोटको बेलकोट गढी नगरपालिकाले विभिन्न माग राखी असहयोग गरिरहेको एमसीए नेपालले जनाएको छ। छैन एनएलाई नै छिर्न दिँदैन। हामीले 2-3 चोटि एफोर्ट गर्दा ठिकै छ तपाईहरु हामी एनए नै यहाँबाट हटाउँदैछौँ, तपाईहरुसँग त पुरै गर्नु परेन त्यसपछि भनेको छ। किनभने हामी त्यो सबस्टेसनमा जोड्ने भएर अब जोड्ने ठाउँ नै हटाइदिसकेपछि त पुरा भएन। त्यही भएर त्यो चरणमा पुरा भएको छ। अब यो बेलकोट गढीको मैले भने हेटौँडा र पाल्पाको अत्रौलीमा पनि समस्या, हेटौँडामा पनि समस्या भएको छ। हेटौँडाको पनि वडा अध्यक्षज्यूले चाहिँ निकै गाह्रो गर्नुभयो। उहाँ चाहिँ हरेक हाम्रो मिटिङहरूमा पनि अलिक कराउने बोल्ने त्यस्तो भएर गाह्रो भइरहेछ भने यो अत्रौलीमा गएर म आफै गएर हजुरको तनहुँमा गएर सिडिओ साहबको अगाडि ल मिल्ने भयो, कुरा भयो, सबै भयो भने मिनेट साइन गरेर आएर यहाँ काठमाडौँ फर्केपछि उता सबैले विरोध गरे। फेरि
एक वर्षअघि संसदले अनुमोदन गरेको परियोजनामा हालसम्म 5 अर्ब 17 करोड रुपियाँ खर्च भइसकेको एमसिए नेपालले जनाएको छ। जग्गा अधिग्रहण, ट्रान्समिसन लाइन, सडक इन्जिनियरिङ तथा ल्याब उपकरण खरिदमा रकम खर्चिएको हो। त्यस्तै आयोजना स्थलमा पर्ने 2 लाखभन्दा धेरै रुख कटानका लागि लगत सङ्कलन भएको जनाइएको छ। एमसिए नेपाल अन्तर्गतको विद्युत प्रसारण आयोजनाले करिब 315 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइनका साथै 3 वटा नयाँ विद्युत सबस्टेसन निर्माण गर्नेछ। त्यस्तै नयाँ प्रविधिमा पूर्व पश्चिम लोकमार्गको धानखोलादेखि लमैसम्म सडक मर्मत गरिनेछ। सरकारले नयाँ सोच, सिप र ज्ञान सहितका स्टार्टअप उद्योगमा सहुलियतपूर्ण कर्जा दिने उद्देश्यले आवश्यक कार्यविधि बनाएको छ। आर्थिक वर्ष 2076-77 को बजेटदेखि निरन्तर स्टार्टअपलाई रकम दिने भने पनि अहिलेसम्म कार्यान्वयनमा जान भने सकेको छैन। उद्योग मन्त्रालयले बल्ल यसको कार्यविधि बनाएर कार्यान्वयनका लागि उद्योग विभागमा पत्राचार गरेको छ। यसअघि आर्थिक वर्ष 2076-77 सरकारले अनुदानमा यस्तो रकम उपलब्ध गराउने भनेर निवेदन आह्वान गरेको थियो। तर त्यसपछि आएको बजेटले रकम अनुदानमा नभई सहुलियत ब्याज दरमा दिने भनेपछि 679 वटा आवेदन उपयोगविहीन भएका थिए। मन्त्रालयले बनाएको नयाँ कार्यविधि अनुसार अब विभागले निवेदन आह्वान गर्नेछ। कार्यविधि अनुसार उद्योग विभागको सिफारिसमा ब्याङ्कहरूले नै यस्तो रकम प्रदान गर्नेछन्। यस्तो रकम ढिलोमा 3 वर्षदेखि फिर्ता गर्न सुरु गर्नुपर्ने र 7 वर्षमा चुक्ता गर्नुपर्नेछ। वार्षिक कुल आय 50 लाखभन्दा बढी नभएको तथा 10 जनाभन्दा बढी कामदार नभएकाले मात्रै यस्तो रकम पाउनेछन्। सरकारबाट पाएको यस्तो रकमको 5% उत्पादनको बजार विकासका लागि अनुसन्धानमा खर्च गर्नुपर्ने शर्त राखिएको छ। छनौट गर्ने प्रक्रियामा र सूचना आह्वानको प्रक्रियामा अलिकति ढिला भएकी हो। अब हामीसम्म यो चालु आर्थिक वर्षमा केही महिना बाँकी रहे पनि अब हामीले सूचना आह्वान र छनौटको प्रक्रिया हामीले सञ्चालन गर्छौँ र त्यस क्रममा अब सके यही चालु आर्थिक वर्षभित्रै केही न केही स्टार्टअपहरूले पक्कै पनि कर्जा चाहिँ उपलब्ध हुन सक्छ। कृषि तथा पशुपन्छीमा आधारित पर्यटन तथा मनोरञ्जन, विज्ञान प्रविधि, सञ्चार तथा सूचनामा आधारित र स्वास्थ्य सेवासँग सम्बन्धित उद्यममा यस्तो रकम दिने सरकारको कार्यविधि छ। यस्तै शिक्षा, यातायात, खाद्य उत्पादन तथा प्रशोधन र फोहोर मैला व्यवस्थापन कार्य लगायत 14 उद्यमका क्षेत्रमा यस्तो कर्जा पाइनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोको कब्जामा रहेको युक्रेनी सहर मारियोपोलको अप्रत्याशित भ्रमण गरेका छन्। गत वर्षको फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरेको रुसले सोही वर्षको मेमा मारियोपोल सहर नियन्त्रणमा लिएको थियो। मारियोपोल पूर्वी युक्रेनको दोनेत्स्क प्रान्तमा पर्ने एक तटीय सहर हो जुन कब्जा गर्न सबैभन्दा लामो र रक्तपातपूर्ण सङ्घर्ष भएको थियो। रुसी सेनाले आफ्नो आक्रमणका क्रममा यस सहरलाई 90% ध्वस्त बनाएको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले युद्ध अपराध गरेको भन्दै पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको अर्को दिन अर्थात् शनिबार उनी त्यहाँ पुगेका हुन्। पुटिन रुसले 2014मा आफूमा गाभेको युक्रेनको दक्षिणी क्षेत्र क्राइमिया पुगेको र त्यहाँबाटै मारियोपोल पुगेको अनुमान गरिएको छ। क्राइमिया गाभेको 9 वार्षिकोत्सवको पूर्व सन्ध्यामा पुटिन त्यहाँ पुगेका थिए। आइसिसीले युक्रेनी बालबालिकालाई अवैध रूपमा रुस ओसारेको भन्दै पुटिन विरुद्ध शुक्रबार पक्राउ पुर्जी जारी गरेको थियो। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनद्वारा जारी विज्ञप्तिमा पुटिन हेलिकप्टरबाट मारियोपोल पुगेका हुन् भने त्यसबाट उनी रातिमा आफै कार चलाउँदै सो सहरको नजिकैको एउटा क्षेत्र नोभस्की पुगेका थिए। क्रेमलिनले पुटिनले मारियोपोलका तटीय क्षेत्रको भ्रमण गर्नुका साथै त्यहाँको एउटा नौका क्लब र नाटकघरको पनि निरीक्षण गरेका थिए। सन् 2022 यता रुसद्वारा कब्जा गरिएको युक्रेनी भूमिको पुटिनले भ्रमण गरेको यो पहिलो पटक हो। पुटिनको यो भ्रमणलाई आइसिसीले जारी गरेको पक्राउ पुर्जी विरुद्धको आक्रोश प्रदर्शनका रूपमा हेरिएको छ। एकीकृत समाजवादीको महासचिवमा घनश्याम भुसाल मनोनित भएका छन्। आज बसेको पार्टी सचिवालय बैठकले भुसाललाई महासचिव नियुक्त गरेको हो। निर्वाचन अघि एमाले छाडेका भुसाल गत फागुनमा एकीकृत समाजवादी प्रवेश गरेका थिए। यसअघि महासचिव रहेका विदुराम भुसाललाई भने उपाध्यक्षको जिम्मेवारी दिएको छ। यसैगरी उपाध्यक्षहरू घनेन्द्र बस्नेत, केदार न्यौपाने, केशवलाल श्रेष्ठ र धर्मनाथ प्रसाद शाहलाई सचिवालय सदस्यमा मनोनित गरिएको छ। यसअघि सचिवालयमा 12 सदस्य थिए।
सदर चिडियाखाना जावलाखेलमा एउटा बाघ पाल्न कति खर्च लाग्ला? चिडियाखानामा पालिएका बाघको सङ्ख्या 5 पुगेको छ। यीमध्ये एउटा बाघ पाल्न लाग्ने खर्च ललितपुर महानगरले बेहोर्ने भएको छ। आज ललितपुर महानगरपालिकाले सदर चिडियाखाना जावलाखेलमा रहेको पाटे बाघ महाराजाको सुरक्षा र आहार व्यवस्थापनका लागि 1 वर्षमा 15 लाख खर्च हुने अनुमान गर्दै सहयोग हस्तान्तरण गरेको छ। यो आधारमा हिसाब गर्दा एउटा बाघ पाल्न प्रति महिना 1 लाखभन्दा बढी लाग्ने देखिएको छ। अन्य जनावरको तुलनामा बाघ, हात्ती जस्ता ठूला जनावरको आहारमा आर्थिक भार बढी पर्ने भएकाले चिडियाखानामा नयाँ थपिएको पाटे बाघ पाल्न चिडियाखानाले महानगरलाई गुहारेको हो। चिडियाखानाका अनुसार एउटा बाघले एक दिनमा कम्तीमा 6 किलो मासु खान्छ। त्यहाँ अवलोकनका लागि 5 वटा बाघ राखिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता 3 स्टार क्लब तिलोत्तमा गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। 3 स्टारले शीर्ष डिभिजन क्लब हिमालयन शेर्पालाई 1-0 ले पराजित गर्यो। बुटवल 11 देवीनगर स्थित इन्फा टेक्निकल सेन्टरको मैदानमा भएको प्रतिस्पर्धात्मक खेलमा दुवै टिमले गोलका धेरै अवसर खेर फालेका थिए। 3 स्टारले खेलको 38औं मिनेटमा गोल गरेको थियो। दिपेश गुरुङले टिमका लागि निर्णायक गोल गरेका हुन्। त्यसपछि हिमालयन खेलमा फर्कन सकेन र 3 स्टारले अन्तिम 4 को यात्रा तय गरेको हो। 3 स्टारका लाकेन लिम्बू प्लेयर अफ द म्याच बने। 3 स्टारले सेमिफाइनलमा सुदूरपश्चिम 11सँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि सशस्त्र प्रहरीको एपीएफ र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। ए डिभिजन क्लब चर्च बोइज इटहरी गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। चर्चले आयोजक राष्ट्रिय जागृति क्लबलाई पराजित गरेको हो। सुनसरीको इटहरी रङ्गशालामा भएको दोस्रो क्वार्टर फाइनलमा चर्च बोइजले 2-0 ले खेल जित्यो। चर्च बोइजको जितमा आशिष चापागाई र मौसम लिम्बूले गोल गरे। आयोजक विरुद्ध खेलको सुरुवातबाटै दबाव बनाएको चर्च बोइजले 45औं मिनेटमा अग्रता लियो। आशिष चापागाईलाई जागृतिका गोलरक्षक निरोज चौधरीले लडाएपछि चर्च बोइजले पेनाल्टी पाएको थियो। कप्तान मिलन राईको पेनाल्टी निरोजले बचाए पनि रिबाउन्डमा चापागाईले गोल गर्न सफल भएका हुन्। 56औं मिनेटमा मौसमले अग्रता दोब्बर बनाए। विवेक पौडेलको स्थानमा मैदान प्रवेश गरेको 2 मिनेटपछि लिम्बूले गोल गरेका हुन्। भोलि मचिन्द्र क्लब काठमाडौँ र कञ्चनजङ्घा फुटबल क्लब भारतबीच खेल हुनेछ। मोफसलकै दोस्रो ठूलो पुरस्कार राशिको विराट गोल्ड कप चैत्र 9 गतेदेखि हुँदैछ। विक्रमसम्म 2018 देखि सुरु भएको यो प्रतियोगिता कोरोना महामारीका कारण अघिल्ला 2 वर्ष भने सञ्चालन हुन सकेन। त्यसैले पनि प्रतियोगिताको यो संस्करणका लागि समर्थकमा बेग्लै उत्साह छ। आयोजकले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। नेपाली फुटबल इतिहासमा महत्त्वपूर्ण रहेको विराट गोल्ड कप फुटबलको 7औं संस्करण आयोजनाको तयारी तीव्र पारिएको छ। तत्कालीन राजा महेन्द्रको नामबाट 2018 सालदेखि सुरु प्रतियोगिताको नाम परिवर्तन गरेर 2068 सालबाट विराट गोल्ड कपको नामबाट सञ्चालन गर्न थालिएको हो। विराटनगरको शहीद रङ्गशालामा हुने प्रतियोगिताको तयारी स्वरूप रङरोगन गर्ने, मैदान व्यवस्थापन गर्ने, फ्लड लाइट मर्मत गर्ने काम भइरहेको छ। ग्राउन्डको स्तर चाहिँ मलाई लाग्छ नेपालमै अहिले उच्च स्तरीय छ। यसलाई रात दिन लागेर भाइहरूले यहाँ अरुण लामाहरूले तयारी गरेका छन्। कोरोना महामारीका कारण 2 वर्षपछि हुन लागेको प्रतियोगिताको तयारीले खेल प्रेमीहरूमा उत्साह छाएको छ। यसपालि अनि ग्रान्डै हुने भयो ग्रान्ड हिसाबले, त्यही भएर हामी धेरै उत्साहित नै छौँ। अनि हामीले धेरै ठुलो राम्रो टुर्नामेन्ट एक्सपेक्ट गरेको छौँ। त्यही भएर हामीले पर्खिरहेको छौँ कि कति छिटो यो गोल्ड कप स्टार्ट हुन्छ, हामी पनि हेर्न पायौँ भनेर। प्रतियोगितामा भारतका 2 सहित 8 टोली सहभागी हुँदैछन्। आयोजक टोली विराटनगर सिटी फुटबल क्लबका साथै ए डिभिजन क्लबहरू नेपाल पुलिस, सशस्त्र प्रहरीको एपीएफ, नेपाल आर्मी, सङ्कटा र जावलाखेल युथ क्लब रहेका छन्। त्यस्तै भारतबाट दिल्ली फुटबल क्लब र केरलाको लुका सकर क्लबले खेल्नेछन्। प्रतियोगिता सञ्चालन गर्न 2 करोड रुपियाँ भन्दा बढी खर्च हुने अनुमान आयोजकले गरेको छ। प्रतियोगिता सञ्चालन गर्न विराटनगर महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद विकास बोर्ड लगायतका विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्। खर्चको हाम्रो फर्स्टली नगरपालिकाको धेरै नै सहयोग छ हैन। स्टेडियम नै उहाँहरूको अन्डर आउँछ। यहाँ सहयोग धेरै आएको छ। हाम्रो प्रदेश खेलकुदको पनि आएको छ, राखेपाको पनि आएको छ हैन। त्यो सँगसँगै हामीले स्पोन्सर्सहरू पनि जुन हिस्टोरिकली हेल्प गरिरहनु भएको छ उहाँहरू पनि आइरहनु भएको छ हैन अगाडि। अनि त्यो सबै मिलाएर चाहिँ राम्ररी फाइनेन्स भइरहेछ। प्रतियोगिताको उपाधि विजेताले 20,15,000 र उपविजेताले 10,51,000 रुपैयाँ प्राप्त गर्नेछन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।